Hello guys, यहाँहरु हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल। म हो अजित र यो भिडियोमा मैले लिएर आएको छु Camtasia स्टुडियोको कुनै पनि भर्सनद्वारा आफ्नो कम्प्युटर या ल्यापटपको स्क्रिनलाई सही प्रकारले कसरी रेकर्ड गर्नु। र गाइस यहाँलाई म एउटा जानकारी गराउन चाहन्छु कि यो ट्युटोरियल मैले बिगिनर्स को निम्ति तयार गरिरहेको छु र आफ्नो कम्प्युटर या ल्यापटपको स्क्रिनलाई सही प्रकारले रेकर्ड गर्नको निम्ति Camtasia स्टुडियोमा केही सेटिंग्स गर्नुपर्ने छ, जुन सेटिंग्स गर्नाले स्क्रिनलाई रेकर्ड गर्नुमा ठूलो हेल्प पुर्याउनेछ। र ती कुन सेटिंग्सहरु गर्नुपर्ने अनि सही प्रकारले कम्प्युटर या ल्यापटपको स्क्रिनलाई कसरी रेकर्ड गर्नु त्यो म यो भिडियोमा बताउने छु। यदि जान्न चाहनुहुन्छ भने यो भिडियो कम्प्लिट हेर्नुस् अनि भिडियोलाई लाइक गरिदिनुस्। आउनुस् आजको भिडियोमा स्टार्ट गर्नेछु। ओके फ्रेन्ड्स, सबैभन्दा पहिले यहाँनिर विन्डोज सर्च बारमा आउनुस् र यहाँनिर टाइप गर्नुस् Camtasia। ओके, त्यसपछि यहाँनिर तपाईले दुईटा एप्स पाउनुहुनेछ र एउटा Camtasia Recorder र एउटा Camtasia, र यो चाहिँ एडिटिङ एप्स हो अनि यो चाहिँ स्क्रिनलाई रेकर्ड गर्ने एप्स हो। र सिम्पली यहाँबाट यो Camtasia Recorder लाई ओपन गर्नुस्। ओके, र जब यसलाई ओपन गर्नुहुन्छ र यसको इन्टरफेस यस्तो पाउनुहुनेछ र सिम्पली यहाँनिर टुल्समा क्लिक गरिदिनुस्। ओके, त्यसपछि अप्सन्समा क्लिक गरिदिनुस्। ओके, त्यसपछि यहाँनिर टुल्स अप्सन्सको डायलग बक्स ओपन भएको छ र यहाँनिर तपाईहरुले पाउनुहुनेछ एउटा जेनरल, इनपुट्स, सर्टकट्स, प्रोग्राम। जेनरल को अन्डरमा धेरैवटा यहाँनिर अप्सन पाउनुहुनेछ र यी मध्ये यहाँनिर आउनुस् सेभिंग्समा। ओके, सेभिंग्समा यहाँनिर पाउनुहुनेछ रेकर्ड टु, यहाँनिर बाइ डिफल्ट छ .trec र यहाँनिर यसलाई क्लिक गरिदिनुस् र अर्को पनि तपाईले अप्सन पाउनुहुनेछ .avi। र यदि तपाईले स्क्रिनलाई रेकर्ड गरेर Camtasia स्टुडियोमा नै एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईले यो पहिलो अप्सनलाई सिलेक्ट गर्नुस् .trec। र यदि तपाईले स्क्रिनलाई Camtasia स्टुडियोबाट रेकर्ड गर्न चाहनुहुन्छ तर एडिटिङ चाहिँ अरु नै सफ्टवेयरमा तपाईले एडिट गर्न चाहनुहुन्छ भने तपाईले यो सेकेन्ड अप्सनलाई सिलेक्ट गर्नुस् .avi। .trec फाइललाई पनि तपाईले अरु एडिटिङ सफ्टवेयरमा एडिट गर्न सक्नुहुन्छ र त्यसको निम्ति अलिकति लामो प्रोसेस छ र त्यो लामो प्रोसेस गर्नुभन्दा तपाईले पहिलेबाट नै .avi सिलेक्ट गरेको चाहिँ बेस्ट हुनेछ। ओके, त्यसपछि यहाँनिर टेम्परेरी फोल्डरमा यहाँनिर मैले यहाँनिर डेस्कटप सिलेक्ट गरेको छु र यदि तपाईहरुले पनि आफ्नो हिसाबले आफ्नो इच्छाले सिलेक्ट गर्न चाहनुहुन्छ भने यहाँनिर ब्राउजमा जानुस्। ओके, त्यसपछि यहाँनिर कुनै पनि ड्राइभको कुनै पनि फोल्डरमा सिलेक्ट गर्न सक्नुहुनेछ। ओके, म सिम्पली यहाँनिर डेस्कटपमा यहाँनिर मैले गरेको छु। ओके, त्यसपछि इनपुट्समा क्लिक गर्नुस् र इनपुट्सको अन्डरमा यहाँनिर विशेष गरेर भिडियो अनि अडियो पाउनुहुनेछ र यहाँनिर भिडियोको अन्डरमा क्याप्चर फ्रेम रेट यहाँनिर पाउनुहुनेछ 30। मेरो 30 भइरहेको छ र यदि 30 देखि कम्ती तपाईको भइरहेको छ भने तपाईले 30 नै सिलेक्ट गरिदिनुस्। ओके, त्यसपछि यहाँनिर अडियोमा आउनुस् र अडियो डिभाइसमा यहाँनिर लाइन एप्पल पावर सफ्ट अडियो डिभाइस यहाँनिर सिलेक्ट भइरहेको छ र यदि तपाईको यो नभएर अरु नै यहाँनिर लिस्टमा हुन सक्छ र तपाईको आफ्नो विचारले आफ्नो इच्छाले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ र म यहाँबाट सिम्पली यो मेरो रहेको छ र म यसलाई नै सिलेक्ट गर्न चाहन्छु। ओके, त्यसपछि यदि तपाईले सिस्टमको साउन्डलाई रेकर्ड गर्न चाहनुहुन्छ भने यसलाई चेक गर्नुस्। यदि रेकर्ड गर्न चाहनुहुन्न भने यसलाई अनचेक गरिदिनुस् र म रेकर्ड गर्न चाहन्छु त्यसैले म यसलाई चेक गर्नेछु। ओके, त्यसपछि यहाँनिर क्यामेरा आउनुस् र यदि तपाईको पीसीमा यदि वेबक्याम छ र यदि ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईले त्यो केमलाई पनि तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ र मेरो यहाँ केम छैन त्यसैले यहाँ सिलेक्ट भएको छैन र म सिलेक्ट गर्न पनि चाहदिन। र यदि तपाईहरु सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईको पक्कै पनि तपाईले ल्यापटपबाट गर्दै हुनुहुन्छ या त पीसीबाटै गर्दै हुनुहुन्छ तर वेबक्याम छ भने तपाईको पक्कै पनि यहाँनिर आउनेछ र त्यसलाई सिलेक्ट गरिदिनुस्। ओके, त्यसपछि यहाँनिर सर्टकट्समा म जानेछु। यहाँनिर सर्टकट्स पाउनुहुनेछ र बाइ डिफल्ट र रेकर्ड अनि पजको निम्ति यहाँनिर बाइ डिफल्ट पाउनुहुनेछ F9, यसै गरेर स्टपको निम्ति F10, यसै गरेर मार्करको निम्ति Ctrl+M, यसै गरेर स्क्रिन ड्रको निम्ति Ctrl+Shift+D, यसै गरेर
यहाँनिर सेलेक्ट रिजनको निम्ति छैन र हाइड ट्रे आइकनको लागि पनि छैन र यहाँनिर बाइ डिफल्ट दिएको सर्टकटहरूलाई हटाएर आफ्नै आवश्यकको आफ्नै इच्छाले सर्टकट दिन सक्नुहुनेछ र जुन सर्टकट पछि तपाईले काम गर्दा फेरि एकदमै युजफुल हुनेछ। त्यसपछि प्रोग्राममा म जानेछु र प्रोग्राममा विशेष गरेर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दै यहाँनिर रिजन एपियरेन्सेस यहाँनिर मेरो कर्नर्स भएको छ र यदि तपाईहरुको पनि अरु भएको छ भने कर्नर्सलाई सेलेक्ट गरिदिनुस् र यसै गरेर यहाँनिर डु दिस विथ माई रेकर्डिङ यहाँ अटो भएको छ र यदि तपाईहरुको पनि अरु भएको छ भने अटो सेलेक्ट गर्नुस्। त्यसपछि मिनिमाइज र मिनिमाइज रेकर्डरको यहाँनिर मेरो सेलेक्ट मैले गरेको छु इफ रेकर्डर विल बी क्लोज अलवेज या नेभर भएको छ भने यदि नेभर भएको छ भने तपाईले इफ रेकर्डर विल बी रेकर्डेड सेलेक्ट गर्नुस् र यो गर्नाले के हुन्छ भन्दा जुन चाहिँ यो एउटा यो डायलग बक्स छ र जब यहाँनिर रेकर्डमा प्रेस गरेपछि यो डायलग बक्स मिनिमाइज हुनेछ। नत्र यदि तपाईले यो नेभर गर्नु भएको छ भने यो तपाईको डायलग बक्स यतिकै बस्नेछ र यसलाई मिनिमाइज गर्नको निम्ति यहाँबाट मिनिमाइज गर्नुपर्नेछ र त्यसपछि यो सबै सेटिङ्स तपाईले गरिसक्नु भएपछि सिम्पली ओकेमा क्लिक गरिदिनुस्। ओके त्यसपछि सिम्पली यहाँनिर इफेक्ट्समा क्लिक गरिदिनुस्। त्यसपछि अप्सन्समा क्लिक गर्नुस् र यहाँनिर विशेष गरेर साउन्डमा क्लिक गर्नुस् र यहाँनिर माउस क्लिक साउन्ड इफेक्ट्स र यहाँबाट भोल्युम एडजस्ट गर्न सक्नुहुनेछ र कतिको धेरै कतिको कम्ती यहाँबाट आफ्नो हिसाबले एडजस्ट गर्नुस् र यदि गरिसक्नु भएपछि सिम्पली यहाँनिर ओकेमा क्लिक गरिदिनुस्। ओके त्यसपछि आउनुस् यहाँनिर मेरो फुल स्क्रिनलाई सेलेक्ट भएको छ र यहाँनिर आफ्नै हिसाबले कुनै पनि एरियालाई सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो बक्स जब यहाँ बक्समा म लान्छु तब यहाँनिर एरो यहाँनिर देख्नुहुनेछ र यहाँबाट चाहिँ प्लेस एरियालाई एडजस्ट गर्न सक्नुहुनेछ है यहाँबाट मुभ गर्न सक्नुहुनेछ र कुन चाहिँ एरिया कुन चाहिँ पार्टलाई रेकर्ड गर्न चाहनुहुन्छ सिम्पली यहाँबाट तपाईले गर्न सक्नुहुनेछ। यो बीचमा गएर यसलाई मुभ गर्न सक्नुहुनेछ। म सिम्पली फेरि पनि फुल स्क्रिनमा म क्लिक गरिदिने छु। त्यसै गरेर यहाँनिर कस्टममा क्लिक गर्नुस् र यहाँनिर पाउनुहुनेछ व्हाइट स्क्रिन र 16.9 रेशियोमा तपाईहरुले पाउनुहुनेछ 1080p 720p 480p यसै गरेर स्ट्यान्डर्ड 4.3 रेशियोमा पाउनुहुनेछ 1024x768 र यसै गरेर 640x480 यसै गरेर रिसेन्ट एरियाज मेरो 920x1080 भएको छ र यदि तपाईले कन्फर्म तपाईको एरियालाई कन्फर्म तपाईले गरिसक्नु भएपछि सिम्पली यहाँनिर लग टु एप्लिकेसनमा क्लिक गर्नुस् र जब यहाँ तपाईले लग गर्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यो एडिट गर्न सकिँदैन र यो एरियालाई है घटाउन या बढाउन मिल्दैन र यदि यो एरियालाई घटाउन या बढाउन चाहनुहुन्छ भने सिम्पली फेरि पनि यहाँनिर जानुस् र ल यसलाई अनचेक गरिदिनुस्। सिम्पली यहाँबाट फेरि पनि घटाउन या बढाउन सक्नुहुनेछ। म सिम्पली फेरि फुल स्क्रिनमा क्लिक गरेर फुल स्क्रिन गरिदिने छु। ओके पछि यहाँनिर वेबक्यामलाई अन गर्न पनि सक्नुहुनेछ। यसै गरेर यहाँबाट अडियोलाई यदि सिस्टमको अडियोलाई रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँबाट चेक गर्नु छैन भने अनचेक गरिदिनुस्। ओके सबै यो कम्प्लिट भएपछि सिम्पली यहाँनिर रेकर्डमा क्लिक गरेर रेकर्ड गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ प्रेस F10 टु स्टप द रेकर्डिङ। ओके यो मेरो रेकर्ड स्टार्ट भइरहेको छ। फ्रेन्ड्सहरुलाई म एउटा कुरा यहाँनिर म बताउन चाहन्छु र यदि यहाँनिर मेरो थुप्रै एउटा एप्स रहेको छ र गुगल क्रोमलाई यदि म यहाँनिर हाइलाइट यसरी लेखेर हाइलाइट गर्नको निम्ति सिम्पली यहाँनिर म किबोर्डबाट टाइप गर्ने छु Ctrl+Shift+D यो बाइ डिफल्ट यो सर्टकट रहेको छ। यहाँनिर जब म यो प्रेस गर्छु तब यहाँनिर देख्न सक्नुहुन्छ मेरो पेन जस्तै एउटा एक्टिभ भइसकेको छ। यहाँबाट म सिम्पली यसलाई यसरी हाइलाइट गर्न सक्ने छु। म यसलाई फेरि डिसेलेक्ट गर्ने छु। यहाँनिर म आउने छु इफेक्ट्सको अन्डरमा एउटा स्क्रिन ड्र र अर्को एड मेकर र स्क्रिन ड्रमा म क्लिक गर्छु तब यहाँनिर पाउनुहुनेछ एउटा त्यसपछि यहाँनिर रेक्टेंगल शेप पाउनुहुनेछ। त्यसपछि यहाँबाट यो गरेर यसलाई कि त यो सेलेक्ट गर्न पनि सक्नुहुनेछ कि त यहाँनिर सर्कललाई पनि सेलेक्ट गर्न सक्नुहुनेछ सर्कल कि त यहाँनिर पेन पाउनुहुनेछ पेन पनि सेलेक्ट गर्न सक्नुहुनेछ। र यी मध्ये मेरो
पिक्चरमा सबैभन्दा फर्स्ट यो नै बाइ डिफल्ट नै सही हुनेछ। यदि यो स्क्रिनलाई रेकर्ड गरेको यदि यसलाई सेभ गर्न चाहनुहुन्न र डिलिट गर्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर डिलिटमा क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। यदि यहाँबाट पज फेरि रिज्युम गर्न सक्नुहुनेछ र जब तपाईले स्क्रिनलाई रेकर्ड गरिसक्नुहुन्छ सिम्पली यहाँबाट स्टपमा क्लिक गर्नुहोस् र यो अटोमेटिक तपाईको फाइल सेभ हुनेछ र त्यति नै बेला तपाईले रेकर्ड गर्नुभएको स्क्रिनको जुन चाहिँ फाइल छ त्यो Camtasia स्टुडियोको एडिटिङ सफ्टवेयरमा ओपन हुनेछ र ओपन भएर यो आउनेछ र त्यति नै बेला एडिटिङ गर्न चाहनुहुन्छ भने एडिटिङ गर्न सक्नुहुनेछ नत्र भने त्यो प्रोजेक्टलाई सिम्पली सेभ गरी राखेर बादमा तपाईले एडिट गर्न सक्नुहुनेछ। आई होप गाइस अब तपाईहरुले बुझिसक्नु भएको छ कि Camtasia स्टुडियोको कुनै पनि भर्सनद्वारा सही प्रकारले आफ्नो कम्प्युटर या ल्यापटपको स्क्रिनलाई कसरी रेकर्ड गर्नु अनि ती सेटिङ्सहरु कसरी गर्नु त्यो पनि तपाईहरुलाई थाहा भइसकेको छ। यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गरिदिनुस्, आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुस्। अब तपाई मेरो भेट नेक्स्ट भिडियोमा हुने नै छ। टेक केयर एन्ड बाइ बाइ।